भाइ बहिनीहरू यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र यहाँले फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ सेम नामबाट म्याथ लर्निङ विथ दिप सर। यहाँले अहिले गरिराख्नु भएको छ हेरिराख्नु भएको छ चक्रित ब्याज सम्बन्धी विविध समस्याहरू। हामीले 1 देखि 7 सम्म विभिन्न समस्या समाधान गरिसकेका छौँ। भाइ बहिनीहरूको छुट्न गयो भने यहाँलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छ, उक्त लिङ्क फलो गर्नुहोला र सम्पूर्ण भिडियोहरू यहाँहरूको छुटेको भए कम्पलसरी म्याथमा थुप्रै हामीले समस्या समाधान गरिसकेका छौँ। यहाँले उक्त लिङ्कबाट गएर सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। भिडियो नछुट्नुहोला। हामी निरन्तर अघि बढिरहेका छौँ। हामीले कम्पलसरी म्याथ निरन्तर अगाडि बढ्दै सक्ने अवस्थामा पुग्न लागिसकेका छौँ। यहाँहरूको छुट्ला यहाँहरूलाई पहिलाका एपिसोड हेर्नको लागि मैले अनुरोध गर्दै आज क्वेसन नम्बर 8बाट यस एपिसोडमा गर्न लागेको यस क्वेसन मैले एकचोटि पढ्न चाहेँ। यहाँले राम्रोसँग हेर्नुहोला। भाइ बहिनीहरू, प्रतिभाले एउटा बैङ्कमा रु 1,50,000 प्रति वर्ष 10% ब्याज पाउने गरी रकम जम्मा गरिन्। प्रतिभाले उक्त ब्याङ्कमा रु 1,50,000 प्रति वर्ष 12% ब्याज दरमा रकम जम्मा गरिन्। यदि प्रतिभाले अर्धवार्षिक चक्री ब्याज प्राप्त गर्छिन् र प्रमिलाले वार्षिक चक्री ब्याज प्राप्त गर्दछिन् भने 3 वर्षपछि कसको ब्याज कतिले बढी हुन्छ पत्ता लगाउनुहोस् भनेको छ हामीलाई। प्रतिभा डिपोजिटेड RS 1,50,000 at the rate of 10% per annum. Pramila deposited RS 1,50,000 in the same bank at the rate of 12% per annum. If Pratibha received semi-annually compound interest and Pramila received annual compound interest, which interest is more and by how much in 3 years? Find it भनेको छ हामीलाई। प्रतिभा र प्रमिलाले ब्याङ्कमा पैसा जम्मा गरेकी छिन्। कम्पाउन्ड इन्ट्रेस्ट एउटाको इन्ट्रेस्ट प्राप्त गरिन्छ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, एउटाको सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट। हामीहरू दुईवटाको इन्ट्रेस्ट हामी निकाल्नु पर्नेछ। त्यो इन्ट्रेस्ट निकालिसकेपछि त्यसको डिफरेन्स निकाल्यो भने अनि कसले कति बढी ब्याज प्राप्त गर्न सक्छ हामीले निकाल्न सक्छौँ। मैले त्यसको लागि गिभन पहिले लेखेको छु भाइहरू। हामीसँग टाइम अभाव हुन्छ, थोरै समयमा धेरै भ्याउनु पर्ने हुन्छ, त्यस कारणले मैले पहिला गिभन लेखिसकेको छु। यहाँले क्वेसन अनुसार गिभन लेख्न सक्नुहुनेछ। मूलधन, यसलाई सामा पनि भनिन्छ नेपालीमा, इङ्ग्लिसमा प्रिन्सिपल। पी भनेको 1,50,000 छ भाइहरू, 1,50,000 छ। सेम प्रमिलाको लागि पनि मूलधन अर्थात् सामा पी भनेको 1,50,000 छ, सेम छ। इन्ट्रेस्ट रेट आर भनेको 10% छ प्रतिभाको लागि, अनि प्रमिलाको लागि इन्ट्रेस्ट रेट भनेको भाइहरू 12% छ। अनि समय सेम हो, टाइम 3 इयर्स छ, यहाँ पनि टाइम 3 इयर्स छ। मात्र यहाँ के फरक छ भन्दा प्रतिभाले प्राप्त गरेको अर्धवार्षिकी चक्री ब्याज अर्थात् सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हो, जसलाई एससीआई लेख्नु होला। यहाँ सीआई भएको रहेछ भाइ। एससीआई हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, एससीआई इक्वल टु वाट? हामीले यहाँ एससीआई को फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। एससीआई लेख्नु होला। एससीआई इक्वल टु पी ठुलो कोस्ट 1 + r/200 को पावर tt - 1 हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको लागि। अनि त्यसपछि गएर यहाँ छ वार्षिक चक्री ब्याज छ कम्पाउन्ड इन्ट्रेस्ट, सीआई इक्वल टु वाट? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट छ भाइहरू। फर्मुला यहाँले ख्याल गरेको छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा यहाँ 200 हुन्न, यहाँ 2t पनि हुन्न, t र 100 हुन्छ, अरू सेम हो। त्यस कारणले सीआई इक्वल टु पी ठुलो ब्राकेट 1 + r/100 को पावर t - 1। मैले चाँडो गर्नको लागि गिभन र फर्मुला लिएर राखिसकेको छु। यहाँहरूले हेर्दै गर्नुहोला र गर्दै पनि गर्नुहोला। मैले अब गिभनलाई यहाँ भ्यालु सब्स्टिट्युट गर्छु भाइहरू। पी भनेको 1,50,000 छ, 150 3टा 0 छ। त्यसपछि अनि ठुलो ब्राकेट छ 1 + r भनेको 10% छ, इन्ट्रेस्ट रेट भनेको 10% छ, डिभाइड बाई 200 को पावर 2t, 2 × t भनेको 3 - 1। अब यसलाई सिम्प्लिफाई गर्नु होला भाइहरू। 150 3टा 0 यो हुन्छ भाइहरू। 10 लाई 200 डिभाइड गर्नु होला। यहाँले 10 डिभाइड बाई 200 गर्नु होला।
आउँछ 0.05 आउँछ अनि +1 गर्नु होला भाइ बहिनीहरू +1 गर्नु होला आउँछ 1.05 को पावर 2 to the 6 आउँछ -1। अब यहाँले म यहाँ अलिकति स्टेप कट गर्छु। यहाँले अब क्यालकुलेटर हाल्न सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँसँग क्यालकुलेटर छ 1.05 को पावर 6 -1 हाल्नु होला 1.05 को पावर 6 अनि -1 हाल्नु होला कति आउँछ। यहाँ थुप्रै डिजिट आउँछ यहाँले सबै लेख्नु होला 0.34 नत्र आन्सरमा फरक पर्न सक्छ 956406 अनि मल्टिपल 1,50,000 गर्नु होला मल्टिपल 150 1,50,000 छ मल्टिपलमा जम्मा आउँछ 51014.34609 आउँछ भाइहरू। यति आयो आरएस। अब हामीलाई फेरि इयरली कम्पोनेन्ट निकाल्नु छ। फर्मुलाले प्राप्त गर्ने ब्याज इक्वल टु यहाँले पी को मान त्यही सेम हो 1,50,000 अनि ठुलो ब्राकेट छ 1 + r भनेको 12% छ अहिले इन्ट्रेस्ट रेट फरक छ डिभाइड बाई 100 को पावर t भनेको 3 छ -1 छ। यहाँले सिम्प्लिफाई गर्नु होला भाइ बहिनीहरू। यो आउँछ 1.12 को पावर क्युब आउँछ -1 1.12 12 डिभाइड बाई 100 भनेको 0.12 हुन्छ +1 गर्नुला 1.12 को क्युब जस्ता तस्तै छ -1 छ यहाँ। अब यहाँले 1.12 को क्युब हाल्न सक्नुहुनेछ 1.12 को क्युब हाल्नु होला -1 गर्नु होला त्यसपछि जम्मा यहाँ आउँछ 150 तीनटा 0 छ मल्टिपल 0.40492 यसले मल्टिप्लाई गर्नु होला 1,50,000 लाई आउँछ 60 आर्या 60739.2 आउँछ। अब यहाँले देख्नु भएको छ कसले कति ब्याज प्राप्त गरेको छ। प्रतिभाले प्राप्त गर्ने ब्याज भनेको 51,014 छ 51,014 छ र फर्मुलाले प्राप्त गर्ने ब्याज इन्ट्रेस्ट भनेको 60,739 छ। फर्मुलाले प्राप्त गर्ने ब्याज धेरै छ र कतिले धेरै छ भनेर निकाल्न डिफरेन्स निकाल्नु पर्ने हुन्छ। डिफरेन्स इक्वल टु यहाँले गर्नु होला फर्मुलाले प्राप्त गर्ने इन्ट्रेस्ट माइनस अनि प्रतिभाले प्राप्त गर्ने इन्ट्रेस्ट छ दुईटाको इन्ट्रेस्टमा डिफरेन्स भनेको मैले यहाँ त्यही अनुसार लेख्छु 60,739.2 माइनस 510,104.34609 छ इक्वल टु सब्ट्र्याक्सन गर्नु होला कति आउँछ -51,014.34609 इक्वल टु आउँछ आरएस 9724.85391 छ। अब यहाँले क्वेसनमा दिएको ल्याङ्ग्वेजमा राख्न सक्नुहुन्छ एन्सर। अब प्रतिभाले कम पाएकी छिन् इन्ट्रेस्ट हामीलाई क्वेसनले भनेको छ फर्मुलाले वार्षिक ब्याज प्राप्त गर्छन् भने 3 वर्षपछि कसको ब्याज कतिले बढी हुन्छ भनेको छ। कसको ब्याज कतिले बढी हुन्छ भनेको छ हामीले लेख्नु पर्यो भाइ बहिनीहरू। त्यसकारण फर्मुलाले प्राप्त गर्ने ब्याज ब्याज प्रतिभाको भन्दा रु 9,724 रुपियाँ समथिङ पैसा छ। यति लेख्नु पर्यो हामीहरू। यहाँले इङ्ग्लिसमा पनि त्यही अनुसार
लेख्नुहोला। फर्मुला received more interest 9724.85391 more interest than प्रतिभा। यहाँले आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार छ। रु 8000 को 10% ब्याज दरले 1/2 इयर्स 1.5 वर्षमा हुने अर्धवार्षिक चक्रीय ब्याज र साधारण ब्याज बीचको अन्तर पत्ता लगाउन भनेको छ हामीलाई। Find the difference between compounded semi-annually and simple interest on Rs 8000 at 10% per annum in 1/2 years। हामीलाई क्वेसनले भनेको छ अर्धवार्षिकी चक्रीय ब्याज र साधारण ब्याजको फरक डिफरेन्स भनेको छ। फरक अन्तर यहाँले जसरी बुझ्दै हुन्छ फरक अन्तर एउटै हो। अहिले हामीलाई अन्तर पत्ता लगाउन भनेको छ, इङ्ग्लिसमा डिफरेन्स भनेको छ। हामीले सुरुमा के गर्छौँ, गिभन लेखिएको छ यहाँ मूलधन पी भनेको 8000 छ, यहाँ सिधै छ क्वेसन। आर भनेको 10% छ यहाँ, अनि टाइम टी भनेको 1/2 छ, यो भनेको 1/2 भनेको 0.5 अनि 1 एड गर्दा 1.5 आउँछ। यहाँले 1/2 लाई यहाँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। 1/2 भनेको 0.5 अनि +1 गर्दा 1.5 इयर्स भयो, 1.5 वर्ष छ। र हामीले फरक डिफरेन्स एससिआई माइनस एसआई निकाल्नु पर्ने छ। त्यसको लागि मैले फर्स्टमा एससिआई निकाल्न गइरहेको छु भाइ बहिनीहरू। यहाँले एउटा कुरा बुझ्नुपर्छ, 1 वर्ष यो भनेको 1 वर्ष 6 महिना हो, 1 year 6 month हो। 1 year 6 monthमा यहाँ यम भएको फर्मुला एप्लाई गरेको छैन। अहिले किन गरेको छैन भन्दा यहाँले कम्पाउन्ड इन्ट्रेस्टमा टी होल नम्बर हुनुपर्छ, टी होल नम्बर, अनि सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टमा 2t होल नम्बर हुनुपर्छ, 2t होल नम्बर हुनुपर्छ। यहाँले यो बुझ्नु पर्यो। अहिले 2 मल्टिपल 1.5 गर्दा 3 आउँछ, 3s आउँछ। 2t होल नम्बर छ भनेको अर्थ डेसिमलमा छैन। यदि टी डेसिमलमा छैन, 2t पनि डेसिमलमा छैन भने हामीले यम भएको फर्मुला एप्लाई गर्नु पर्दैन। त्यस कारणले मैले यहाँ यम भएको फर्मुला लेखेको छैन। किन भन्दा 1 वर्ष 6 महिना हो यो भनेको, र अर्को केसमा हामीले 1 वर्ष 6 महिना हुँदा कम्पाउन्ड इन्ट्रेस्टमा यम भएको फर्मुला एप्लाई गरेका थियौँ, र सेमी एनुअलमा लाउनु पर्दैन। किन भन्दा 2t भनेको होल नम्बर छ। यहाँले कुरा बुझ्नु होला। अरू क्वेसनमा त्यस्तै क्वेसन आउन सक्छ। अब मैले यसलाई सिम्प्लिफाई गर्न गइरहेको छु। पी भनेको 8000 1 प्लस आर भनेको 10% डिभाइड बाई 200, 2 मल्टिपल 1.5 माइनस 1 इक्वल टु 8000। यसलाई क्यालकुलेसन गर्नुला, 200 ले 10 डिभाइड गर्नुला, 0.05 आउँछ। 1.05 को पावर यो मल्टिप्लाई गर्नुला 3 हुन्छ, माइनस 1, 1.5 मल्टिपल 2 गर्दा 3 आउँछ। यहाँले सिम्प्लिफाई गर्नु होला। अब 8000 मल्टिपल 1.05 को क्युब हान्नु होला। 1.05 को क्युब यहाँले क्यालकुलेटर हान्न सक्नुहुन्छ भाइहरू। 1.05 को क्युब हुन्छ 1.157625 अनि माइनस 1 अलरेडी छ। सबट्र्याक्सन गर्नु होला। 8000 मल्टिपल 0.157625 1 point समथिङमा माइनस 1 सबट्र्याक्सन गर्नु होला यहाँले। त्यसपछि मल्टिपल गर्नु होला। 8000 ले आउँछ 1261, RS 1261 आउँछ, 1261 आउँछ भाइ बहिनीहरू। अब सिम्पल इन्ट्रेस्टको लागि फेरि अगेन बाई युजिङ फर्मुला अफ सिम्पल इन्ट्रेस्ट SI इक्वल टु P मल्टिपल T मल्टिपल R इक्वल टु 100
इक्वल टु पी भनेको 8000 मल्टिपल टी भनेको 1.5 मल्टिपल आर भनेको 10 डिभाइड बाई 100 हुन्छ। यहाँ 0 0 क्यान्सल गरिदिनु होला। इक्वल टु यहाँ आउँछ 1200 आउँछ भाइहरू 80 मल्टिपल 1.5 मल्टिपल 10 इक्वल टु 1200 आउँछ 1200 आउँछ। यहाँले देखिसक्नुभएको छ कम्पाउन्ड इन्ट्रेस्ट अथवा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट आएको छ 1261 आएको छ अनि सिम्पल इन्ट्रेस्ट आएको छ 1200 आएको छ। डिफरेन्स इक्वल टु यानि कि फरक डिफरेन्स अथवा फरक भनेको हामीले लेखेका छौँ एससीआई माइनस एसआई इक्वल टु एससीआई इज RS 1261 minus RS 1200 equal to RS 61 561 ती दुईटाको फरक आएको छ। त्यसका लास्टमा लेख्नु होला देयरफोर चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज र साधारण ब्याजमा फरक बराबर RS 60 लेख्नु होला। डिफरेन्स इन सेमी एनुअली compound interest and simple interest equal to RS 61 लेखिसकेको छ। दिस इज आवर आन्सर। भाइ बहिनीहरू यहाँलाई नेक्स्ट क्वेसन वार्षिक 7% ब्याज दरमा 2 वर्षमा कुनै रकमको वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर रु 1470 हुन्छ भने सावा पत्ता लगाउनुहोस्। The difference between compound interest and simple interest of a certain sum of money for 2 years at the rate of interest 7% per annum is RS 1470. Find the sum. हामीलाई गिभन छ मूलधन सम अर्थात् प्रिन्सिपल P equal to what? Let it be RS यक्स। यसलाई हामीले यक्स सपोज गरिएको छैन क्वेसनमा सोधेको छ। ब्याज दर इन्ट्रेस्ट रेट R equal to 7% दिएको छ। यहाँले देख्न सक्नुहुनेछ 7% समय टाइम भनेको 2 इयर्स छ। हामीलाई 2 वर्षमा भनेको छ। इङ्ग्लिसमा पनि यहाँले फर 2 इयर्स यहाँ देखिराख्नु भएको छ। टाइम T equal 2 इयर्स भयो। अनि डिफरेन्स इन इन्ट्रेस्ट दुईवटा ब्याजमा फरक भनेको हामीलाई 1047 दिएको छ। CI माइनस SI कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट। त्यस कारण हामीले पहिला सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ यक्सको फर्ममा अनि हामीले सिम्पल इन्ट्रेस्ट निकाल्छौँ र त्यसलाई ल्याएर यसलाई सब्स्टिट्युट गर्छौँ र हामीले प्रिन्सिपल अर्थात् सम निकाल्छौँ। हाम्रो प्लानिङ त्यही हो भाइ बहिनीहरू। यहाँहरू त्यही अनुसार अगाडि बढ्नु होला। इक्वल टु P भनेको यहाँ दिएको छैन यक्स 1 प्लस R भनेको 7% इज डिभाइड बाई 100 पावर 2 माइनस 1 इक्वल टु यक्स मल्टिपल यहाँले क्यालकुलेटर हाल्न सक्नुहुन्छ। 7 लाई 100 डिभाइड गर्नु होला 0.77 आउँछ 0.07 आउँछ प्लस 1 गर्नु होला 1.007 स्क्वायर माइनस 1 हुन्छ। अब यहाँले 1.07 को स्क्वायर माइनस 1 गर्नु होला 1.07 स्क्वायर माइनस 1 गर्नु होला। यसको स्क्वायरमा आउँछ 1.1449 आउँछ माइनस 1 अलरेडी छ। यक्स मल्टिपल 0.1449 हुन्छ। यसलाई अगाडि राखिदिनु होला 0.1449 यक्स। यहाँले अब सिम्पल इन्ट्रेस्ट
भाइ बहिनीहरू सिम्पल इन्ट्रेस्टको लागि फेरि अर्को फर्मुला यहाँले एप्लाई गर्न सक्नुहुनेछ। सिम्पल इन्ट्रेस्ट नाउ बाई युजिङ फर्मुला अफ सिम्पल इन्ट्रेस्ट SI इक्वल टु P मल्टिपल T मल्टिपल R इज डिभाइड बाई 100। P भनेको यहाँ छैन, यक्स सपोज गरिएको छ, यक्स मल्टिपल T भनेको 2s, R भनेको 7% इज डिभाइड बाई 100 इक्वल टु यहाँले 7 to 14 डिभाइड बाई 100 0.14 हुन्छ। भाइहरू 0.14 यक्स आएको छ। अब यहाँले भ्यालु यसमा सब्स्टिट्युट गरिदिनु होला। हामीलाई थाहा छ we know that हामीलाई थाहा छ CI minus SI equal to RS1470। CI भनेको यहाँ देख्नु भएको छ 0.1449 यक्स, 0.1449 यक्स माइनस SI भनेको 0.14 छ भाइहरू यक्स 1470। अब यहाँले यक्स कमन लिन सक्नुहुन्छ। यहाँले सिधै कोएफिसिएन्ट हामीले घटाउन सक्छौँ भाइहरू। 0.1449 बाट 0.14 सब्ट्र्याक्सन गर्नु होला, आउँछ 0.0049 यक्स इक्वल टु 1470। यहाँले सब्ट्र्याक्सन गर्नु होला भाइहरू। 0.1449 बाट माइनस 0.14 सब्ट्र्याक्सन गर्नु होला, आउँछ 0.1449 minus 0.14 is equal to आउँछ 0.0049 यक्स और यक्स इक्वल टू 1470 is divided by 0.0049 डिवाइड गर्नु होला। यहाँले 1470 is divided by 0.0049 is equal to आउँछ x equal to 3 lakh therefore यहाँले लेख्नु होला लास्टमा सम अर्थात् हामीलाई सोधेको छ सावा अर्थात् सम इक्वल टु RS 3 लाख। दिस इज आवर आन्सर। भाइ बहिनीहरु यहाँले ख्याल गर्नु होला, हामीलाई डिफरेन्स अन्तर भनेको छ, अन्तर भन्छ डिफरेन्स भन्छ, यतिले बढी भन्छ यतिले कम भन्छ, यति नाफा भयो भन्छ यति कम अर्थात् नोक्सान, जेसुकै होस् हामीले डिफरेन्स भनेर बुझ्नु पर्यो। र कहिलेकाहीँ अहिले यहाँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट कुरो छ, कहिले चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको कुरा हुन्छ अनि कम्पाउन्ड इन्ट्रेस्ट कुरा हुन्छ। जेसुकै भयो नि गरी प्रोसेस यो फर्मुला यहाँले क्लियर गर्नु होला र यही प्रोसेस यहाँले फलो गर्नु होला, सजिलै आन्सरमा पुग्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन यहाँले हेरिरहनु भएको छ, कुनै धनको 12% चक्रीय ब्याज दरले 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज भन्दा RS 2019.24 कम भए मूलधन निकाल्नुहोस्। At the rate of 12% per annum, the annual compound interest on a sum of money in 2 years is RS 2019 rupees 24 paisa less than the semi-annual compound interest. Find the principal भनेको छ। हामीलाई यहाँ प्रिन्सिपल सोधेको छ, यहाँले देखिसक्नु भएको छ। प्रिन्सिपल P इक्वल वाट लेट इट बी यक्स, RS यक्स हामीले यक्स सपोज गरिसकेका छौँ। अनि हामीलाई इन्ट्रेस्ट रेट R भनेको 12% क्लियरली दिएको छ, यहाँ झुकिने ठाउँ छैन। टाइम T इक्वल 2 इयर्स हामीलाई 2 वर्षमा भनेको छ, यहाँले देखिराख्नु भएको छ 2 इयर्स इङ्ग्लिसमा पनि, यो पनि क्लियर छ। मात्र हामीलाई यहाँ क्वेसनले भनेको छ चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज भन्दा यतिले कम भयो भनेको छ, त्यो दिएको के हो यहाँले ख्याल गर्नु पर्यो। मैले अगाडि थोरै कुरा गरेको थिएँ मैले क्वेसनमा, यहाँले कम भन्दा बढी फरक प्रॉफिट लस थुप्रै किसिमले आउँछ, हामीलाई थुप्रै ल्याङ्ग्वेजबाट आउँछ, त्यो भनेको डिफरेन्स हो, ख्याल गर्नु होला। अनि सेम हामीलाई सेम इन्ट्रेस्ट रेट र सेम इयर भएको बेलामा र सेम एमाउन्ट सेम प्रिन्सिपल छ भने त्यो बेलामा SCI सबैभन्दा ठुलो हुन्छ।
एस चाहिँ सबैभन्दा ठुलो हुन्छ, त्यसपछि सिआई अनि एसआई क्रमशः अर्डरमा हुन्छ। यहाँले त्यही अनुसार बुझ्नु होला, कम बढी जेसुकै भने त्यहीमा तनाव नदिनु होला। सबैभन्दा बढी के हुन्छ, एससिआई हुन्छ। त्यस कारणले हामीले एससिआईबाट सब्ट्र्याक्सन गर्नुपर्ने हुँदा यहाँ मैले एससिआई माइनस सिआई लेखेको छु। क्वेसनले दिएको हो यतिले कम सिआई इक्वल टु यो माइनस एससिआई, क्वेसनले दिएको एससिआई माइनस यो इक्वल टु सिआई हो। तर पनि त्यति लेख्दा विद्यार्थी धेरै बिगारेको पाएको छु मैले, म त्यता जान चाहिनँ। त्यस कारणले कम, फरक, नाफा, घाटा, यस्तै थुप्रै लाभ, यस्तै थुप्रै क्वेसन आउँछ। यहाँले बुझ्नु होला डिफ्रेन्स हो, डिफ्रेन्समा सबैभन्दा ठुलो एससिआई हुन्छ, अनि त्यसपछि सिआई हुन्छ, अनि एसआई हुन्छ, त्यही अनुसार गर्नु होला। अहिले सिआई र एचआईको सिआई र एचसिआईको सम्बन्ध भएको हुनाले मैले यहाँ के लेखेँ, एचसिआई माइनस सिआई इक्वल यति लेखेँ। यही हो यहाँले ख्याल गर्नुपर्ने कुरा। अब फर्मुला लाएर गर्न यहाँले सक्नुहुन्छ सिम्प्लिफाई गर्न। म सिम्प्लिफाई गर्न गइरहेको छु। पी भनेको यक्स छ भाइ बहिनीहरू। 1 प्लस आर भनेको हामीसँग 12% छ। 12 डिभाइड बाई 200 को पावर 2 मल्टिपल टी भनेको 2 छ माइनस 1। यहाँले सिम्प्लिफाई गर्दै जानु होला। यक्स 1 प्लस यहाँ आउँछ 12 डिभाइड बाई 200 गर्नु होला। 12 डिभाइड बाई 200 गर्दा जम्मा कति आउँछ भाइ बहिनीहरू, 12 डिभाइड बाई 200 गर्दा आउँछ 0.06 आउँछ। प्लस 1 गर्नु होला, आउँछ 1.06 र होल पावर 2 टु द 4 हुन्छ माइनस 1। यहाँले होल पावर 4 हाल्नु होला। होल पावर 4 माइनस 1 इक्वल टु जम्मा आउँछ 0.26247696। यसलाई राम्रोसँग चेक गर्नु होला, यहाँ कहिलेकाहीँ मिस्टेक हुन्छ क्यालकुलेटर हाल्दाखेरि। यहाँले आफूले पनि सँगसँगै गर्नु होला। यस, अब त्यस्तै गरेर यहाँले सिआई निकाल्नु होला भाइहरू। यहाँले सिआई निकाल्नु होला। सिआई को लागि again by using the formula of compound interest, CI is equal to P bracket 1 plus R by 100 को पावर T माइनस ठुलो ब्राकेट छ यहाँ इक्वल टु P भनेको यक्स 1 प्लस R भनेको 12% डिभाइड बाई 100 पावर 2 माइनस 1। यहाँले सिम्प्लिफाई गर्दै जानु होला। यो भनेको 12 लाई 100 डिभाइड गर्दा 0.12 आउँछ। 1 एड गर्नुहोस्, 1.12 आउँछ। 1.12 को स्क्वायर आउँछ माइनस 1। अब यसलाई स्क्वायर हान्नु होला। 1.12 को स्क्वायर भाइ बहिनीहरू 1.12 को स्क्वायर हान्नु होला, अनि माइनस 1 गर्नु होला। त्यसपछि जम्मा आउँछ यक्स मल्टिपल 0.2544 आउँछ। यसलाई अगाडि राख्नु होला 0.2544 यक्स। अब हामीलाई क्वेसन दिएको छ अकर्डिङ टु द क्वेसन बाइ द क्वेसन प्रश्न अनुसार हामीले एससिआई माइनस सिआई इक्वल टु 2019.24 दिएको छ, हामीले लेख्न सक्छौँ। अब एचसिआई को यहाँ गिभन भ्यालु राख्नु होला। निकालेको भ्यालु 0.2624769 यक्स माइनस सिआई भनेको 0.2544 यक्स छ इक्वल टु 2019.24 छ। यहाँले कोफिसिएन्ट सब्ट्र्याक्सन गर्नु होला भाइहरू। कोफिसिएन्ट यक्स कमन लिएर गरे पनि हुन्छ। यहाँले 0.2624769 माइनस 0.2544 कोफिसिएन्ट सब्ट्र्याक्सन गर्नु होला। यहाँ आउँछ 0.0080769 इक्वल टु 2019.24 छ। अब भाइ बहिनीहरू
यहाँले कोएफिसिएन्ट सबट्र्याक्सन गर्न सक्नुहुनेछ। अब डिभाइड गर्नु होला 2019.24 इज डिभाइड बाई 0.0080769 इक्वल टु आउँछ यहाँ यक्स छुटेको छ, यक्स लेख्नु होला। यक्स इक्वल टु 2019.24 इज डिभाइड बाई 0.0080769। भाइ बहिनीहरू डिभाइड गर्नु होला, डिभाइड गर्दा आउँछ यक्स इक्वल टु 25,000 1.8571। देयरफोर सावा अथवा हामीलाई भनेको छ सम प्रिन्सिपल भनेको छ, प्रिन्सिपल इक्वल टु RS 25.857 and this is our answer. भाइ बहिनीहरू यस एपिसोडको लास्ट क्वेसन हामीले गर्दैछौँ। 12 नम्बरमा आइपुगेका छौँ हामी। कम्पाउन्ड इन्ट्रेस्टमा वार्षिक 10% ब्याज दरले कुनै धनराशिको 2 वर्षमा अर्धवार्षिक चक्री ब्याज र वार्षिक चक्री ब्याजको योग रु 17,020 रुपियाँ 25 पैसा हुन्छ भने सो धनराशि पत्ता लगाउनुहोस्। The sum of compound interest compounded semi-annually and compound interest compounded annually of a sum of money at the rate of 10% per annum for 2 years is Rs 17,025 पैसा. Find the sum. हामीले गिभन यहाँ लेखेका छौँ भाइ बहिनीहरू, यहाँले हेरिरहनु भएको छ। हामीलाई सावा प्रिन्सिपल P इक्वल टु वाट भनेको छ, लेट इट बी RSCX। ब्याज दर इन्ट्रेस्ट रेट हामीलाई R भनेको 10% दिएको छ, यहाँ देख्नु भएको छ 10% छ। इङ्ग्लिसमा पनि यहाँ 10% पर एनम भनेको छ, यो देख्नु भएको छ यहाँले। ब्याजको योग सम SCI प्लस CI इक्वल टु हामीलाई दिएको छ 17,025 पैसा दिएको छ। त्यही भएर भाइ बहिनीहरू हामीलाई अघि हामीले डिफ्रेन्स दिएको थियो, अन्तर दिएको थियो, त्यसमा हामीले माइनस गरेका थियौँ। अहिले यहाँ प्लस त्यति मात्रै फरक हो, अरू प्रोसेस एउटै यहाँले पनि गर्न सक्नुहुन्छ। तैपनि मैले यहाँहरूको लागि यो क्वेसन पुरा गरेर छोड्नेछु। भाइ बहिनीहरू यहाँ SCI सुरुमा छ, मैले त्यो SCI को फर्ममा यहाँ लेखिसकेको छु। त्यसपछि हामीले CI को फर्ममा लेख्छौँ र दुईटालाई प्लस गरेर अनि हामीले एडिसन गरेर यक्स इक्वल गर्दा जुन एन्सर आउँछ त्यही नै हाम्रो फाइनल एन्सर हो। हाम्रो प्लानिङ त्यही हो, त्यही अनुसार अगाडि बढ्छौँ। अब यहाँले सिम्प्लिफाई गर्दै जानु होला। P भनेको यक्स छ, 1 प्लस R भनेको 10% छ, डिभाइड बाई 200 को पावर 2t 2 मल्टिपल 2 माइनस 1। सिम्प्लिफाई गर्नु होला, यहाँले यसलाई डिभाइड गर्नु होला, 1.05 आउँछ। 200 ले 10 लाई डिभाइड गर्नु होला, 0.05 आउँछ, प्लस 1 गर्नु होला, 0.05 हुन्छ को पावर होल पावर 4 माइनस 1। यहाँले यसको पावर हाल्नु होला, कति आउँछ 1.05 को पावर 4 माइनस 1 पनि सँगै आन्ने भाइ मैले अलि छिटो गर्न गइरहेको छु। जम्मा आउँछ 0.21550625 सबै डिजिट लिएको छु, नत्र भने आन्सरमा फरक पर्छ भाइ बहिनीहरू। 0.21550625 यक्स। अब यहाँले फेरि CI को फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। अगेन बाई युजिङ फर्मुला अफ कम्पाउन्ड इन्ट्रेस्ट, अगेन by using the formula of compound interest, which is given that CI is equal to P big bracket 1 plus R by 100 को power T minus 1। यहाँले फर्मुला जानिसक्नु भएको छ। P को भ्यालु यक्स छ, लेट इट बी यक्स, हामीले यक्स सपोज गरेका छौँ। 1 प्लस R भनेको यहाँ देख्न सक्नुहुन्छ 10%, R भनेको 10 इज डिभाइड बाई 100 अनि होल पावर T भनेको 2 छ, माइनस 1। यहाँले सिम्प्लिफाई गर्नु होला। यक्स 10 लाई 100 डिभाइड गर्दा 0.1 आउँछ, 1 एड गर्नु होला, 1.1 को स्क्वायर हुन्छ, माइनस 1 गर्नु होला, इक्वल टु यक्स यो भनेको 1.21 आउँछ, 1.1 को स्क्वायर आउनु होला, माइनस 1 गर्नु होला, आउँछ 0.21 आउँछ, इक्वल टु 0.21 यक्स भयो।
अब by the question, according to the question, प्रश्न अनुसार लेख्नु होला। यहाँले SCI plus CI equal to 17020.25 छ। SCI यहाँ निकालिसकेको छ हामीले 0.2150625 plus CI 0.21 x equal to 17020.25। अब यहाँले यहाँ x छुटेको छ, यहाँ x लेख्नु होला भाइ बहिनीहरु। प्लस अब यहाँले कोएफिसिएन्टलाई मात्र एड गर्न सक्नुहुनेछ, कोएफिसिएन्ट मात्र एड गर्नु होला, x लाई छुटे राख्नु होला। कोएफिसिएन्ट मात्र एड गर्दा हुन्छ 0.4255065 x equal to 1072025 or x equal to 17020.25 is divided by 0.4255065। therefore x equal to यहाँले डिभाइड गर्नु होला। डिभाइड गर्दा जम्मा कति आउँछ 17020.25 is divided by 0.4255065 equal to आउँछ जम्मा 40,000 RS 40,000। 5 मिनट यक्स भनेको हामी सपोज गरेको छौँ प्रिन्सिपल। हामीले क्वेसन सोधेको ल्याङ्ग्वेज यहाँ राखिदिनु होला। हामीलाई सोधेको छ उक्त धनराशि भनेको सामा हो, नझुकिनु होला भाषामा। धनराशि उक्त धनराशि अर्थात् हामीलाई इङ्ग्लिसमा सम भनेको छ। सम इक्वल टु RS 40,000। दिस इज आवर आन्सर। भाइ बहिनीहरू यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भएकोमा यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू हामी निरन्तर कम्पलसरी म्याथ सक्न लागिरहेका छौँ। यहाँले प्रत्येक एपिसोडहरू नछोड्नु होला, किनभने स्कुल खोल्ने तत्काल अवस्था छैन। यहाँहरूको पढाइलाई थप बल पुग्नेछ भन्ने मैले आशा लिएको छु। यहाँहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथीहरू समस्या पुर्याउनु होला। यहाँहरूलाई कुनै कन्फ्युजन भयो भने मलाई मेसेज गर्न सक्नुहुनेछ। यहाँलाई सहयोग गर्ने मैले बाचा गर्दै यहाँले सब्स्क्राइब नगरेको भए प्लिज यहाँले सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्न पटक्कै कन्जुसाइ नगर्नुहोला। यहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु। धन्यवाद।